आजको नेपाली बाइबल सर्वे क्लासमा फेरि म यहाँहरू प्रत्येकजनालाई स्वागत गर्न चाहन्छु। साथै सम्पूर्णलाई जय मसीह। प्रभु भलो हुनुहुन्छ र उहाँको कृपा सधैँभरि रहिरहन्छ। आउनुहोस्, हामीलाई प्रभुले आज फेरि यो मौका दिनुभयो यो बाइबल सर्वेको क्लासमा यसरी उहाँको उपस्थितिमा आएर वचन सिक्ने अवसर दिँदै हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थनालाई गर्दै आजको सेवा यो क्लासको निम्ति प्रभुको अगुवाई माग्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा तपाईँको उपस्थितिमा आफैलाई लिएर आउँदछौँ अनि आज बेलुकीको समयमा प्रभु हामी फेरि तपाईँको वचनलाई सर्वे गर्दैछौँ। हामीलाई चाहिने बुद्धि र ज्ञान तपाईँ परमेश्वरले प्रदान गर्नुहोस्। नयाँ प्रकाशन हाम्रो बिचमा आज तपाईँले पठाउनुहोस्। हामी जुन कुराहरू सिक्नुपर्ने छ, जुन पुस्तकलाई आज हामी सर्वे गर्दछौँ, हामीलाई माथिबाटको ज्ञान दिनुहोस्। क्लासको सुरुदेखि आखिरीसम्म तपाईँको अगुवाई माग्दछौँ। तपाईँले डोर्याउनुहोस्। प्रत्येक सुन्ने र सिक्ने हरेक जनहरूलाई, कमिटेड व्यक्तिहरूलाई तपाईँ आशिष गर्नुहोस्। आदर महिमा सबै तपाईँलाई ख्रिस्ट येशूको नाउँमा, आमेन। हामी अहिले अगमवक्ताको पुस्तक निर्वासन पछिका घटनाहरूमा हेर्दैछौँ। निर्वासन पछिका घटनामा हामीले पहिलो पुस्तक हेऱ्यौँ, हाग्गैको पुस्तक। किनभने हामीले देख्यौँ 520मा यो पुस्तक लेख्न सुरु गरियो अथवा सेवा हुन सुरु भयो र 516मा आएर सकिएको थियो। अनि हाग्गै अगमवक्ता सँगसँगै सेवा गर्ने समकालीन अगमवक्ता हुन् जकरिया। ओके, जकरिया भन्ने अगमवक्ता पनि हाग्गैको समकालीन सेवक हुन्, सहायक हुन्। सँगै मिलेर उनीहरूले सेवकाई गरेको, अगमबानी बोलेको हामी पाउँदछौँ। अनि जकरियाको पुस्तकलाई आज हामी विचार गर्नेछौँ। जकरियाको पुस्तकको समय पनि त्यही हो, 520देखि 518-17सम्मको कुराहरू हामी यसमा पाउँछौँ। अनि यो पुस्तकको अलिकति भूमिका बताउनु पर्दाखेरि अझै पनि इस्राएलीहरूले आफैलाई कमजोर मानसिकतामा राखेका थिए। उनीहरू यहुदामा फर्किँदा आए, उनीहरू बेबिलोनको बन्धनबाट छुटकारा पाएर त आए, तर उनीहरू मानसिक रूपमा चाहिँ अझै पनि स्वतन्त्र भएका थिएनन्। उनीहरूमा अझै पनि कमजोरहीनताको बोध आएको थियो। अनि त्यसले गर्दा चाहिँ आत्मिक जीवनमा पनि उनीहरूको परमेश्वरसँगको जुन सम्बन्ध थियो त्यसमा ह्रास आएको र एउटा फितलोपना, मनतातो अवस्थामा पुगेको हामी देख्छौँ। सो अगमवक्ता जकरियाले 520तिर यो निराशामा भएका, आत्मिक ह्रासमा पुगेका व्यक्तिहरूलाई, समूहलाई निराश नहुनलाई उनले उत्साहले भरिनको लागि सन्देश दिएका छन्। साथै यो पुस्तकमा, जकरियाको पुस्तकमा हामी देख्छौँ धेरै मसीही सम्बन्धी, आउनेवाला येशू ख्रिस्ट राजा सम्बन्धी, उहाँको जन्मको विषयमा होस् या दोस्रो आगमनको विषयमा होस्, धेरै अगमबानीहरू हामी यहाँनिर गरिएको पाउँदछौँ। अनि जसमध्ये एउटा अगमबानी एकदमै प्रचलित छ। उहाँ चाहिँ गधाको बछेडोमा चढेर यरुसलेममा जाने जुन अगमबानी छ, त्यो अगमबानी वास्तवमा जकरिया 9 अध्यायको 9 पदमा स्पष्टसँग भएको थियो, जो चाहिँ येशूको जीवनमा पुरा भएको हामी पाउँदछौँ। अनि धेरै जस्तो चाहिँ यस ठाउँमा जुन दर्शनका कुराहरू हामी देख्छौँ। अब जकरियाको पुस्तक, दानियलको पुस्तक र उता प्रकाशको पुस्तक नयाँ नियममा, यी पुस्तकहरूमा भएका दर्शन र जुन लेखहरू छ, यो चाहिँ एपोक्यालिप्टिक भनिन्छ। मूल भाषामा, ग्रिक भाषामा एपोक्यालिप्सिस, अङ्ग्रेजीमा एपोक्यालिप्सिसबाट एपोक्यालिप्टिक आयो। एपोक्यालिप्टिक जुन लिटरेचर, साहित्यका लेखहरू हामी यसमा पाउँछौँ। अब एपोक्यालिप्सिस भन्नाले हामीले के बुझ्न सक्छौँ भन्दाखेरि कुनै पनि कुरालाई चित्रमय भाषाद्वारा, आलङ्कारिक भाषाद्वारा त्यसलाई प्रस्तुत गर्ने एउटा शैलीलाई एपोक्यालिप्टिक भनिन्छ। खास गरी आत्मिक रूपमा ह्रासमा भएको समयमा उनीहरूलाई डाइरेक्टली अब कतिवटा प्रचार गर्न सकिँदैन थियो, विभिन्न नियम कानुनहरू थियो। त्यसकारण परमेश्वरले चित्रमय भाषाद्वारा उनीहरूलाई उत्साहित गर्नलाई, परमेश्वरको राज्यमा उनीहरू जोसिलो हुन सकुन्, पश्चाताप गरेर नयाँ अभिषेकलाई प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले अगमवक्ता दानियलले
साथसाथै इजकियलले र अहिले जकरियाले, खास गरी नयाँ नियममा स्वयं यूहन्ना प्रेरितले यो एपोक्यालिप्टिक लिटरेचरको इस्तेमाल गरेको हामी पाउँदछौँ। यहाँ परमेश्वरले त्यसरी लेख्न लगाउनु भएको हामी पाउँदछौँ। ओके, एपोक्यालिप्टिक भनिन्छ। यो चाहिँ मूल भाषा। यसको विषयमा हामी पछि पनि हेर्नेछौँ जब हामी प्रकाशको पुस्तकमा आउँछौँ। भनाइगर्थ कुनै सन्देश दिनु पर्यो भने डाइरेक्ट नदिएर, त्यो चाहिँ अब सतावटको कारणले, त्यहाँ हुने विरोधको कारणले, उनीहरूलाई माथि आउने खतराको कारणले गर्दा एउटा बुद्धिमानी तरिकामा एउटा चित्रमय भाषाहरू, अलङ्कारिक कुराहरू चलाएर त्यहाँनिर परमेश्वरले दर्शन र सन्देश दिनुभएको हामी पाउँदछौँ। ओके, अब यो पुस्तक लेखिनुको उद्देश्य के थियो त? ओके, जकरियाको पुस्तक किन परमेश्वरले लेख्न लगाउनु भयो भन्ने यसको हाम्रो सवाल छ। त्यसमा उत्तर यही हो, भविष्यमा मसीहद्वारा प्राप्त हुने छुटकाराको प्रकाशनको आशा परमेश्वरका मानिसहरूलाई दिनु। ओके, परमेश्वरबाट चुनिएका, परमेश्वरले फिर्ता ल्याउनुभएका मानिसहरूलाई भविष्यमा मसीहद्वारा प्राप्त हुने छुटकाराको जुन आशा छ त्यस विषयमा दिएको प्रकाशन हामी यो पुस्तकमा पाउँदछौँ। टु गिभ होप टु गड्स पिपल बाई रिभिलिङ गड्स फ्युचर डेलिभरेन्स थ्रु द मसाया। मसीहद्वारा आउने छुटकारा जो त्यसको बारेमा भएको प्रकाशन, त्यसप्रति गरिएको आशाको विषयमा हामी यो पुस्तकमा देख्दछौँ उद्देश्य। अनि लेखक को हुनुहुन्छ भन्दाखेरि जकरिया। अब जकरिया भन्ने जुन नाम छ त्यो नामको अर्थ हो परम प्रभुले सम्झना गर्नुहुन्छ। गड रिमेम्बर्स, परमेश्वरले सम्झना गर्नुहुन्छ। गड रिमेम्बर्स, गड किप्स अस इन हिज माइन्ड। उहाँले आफ्नो मनमा हामीलाई राख्नु भएको छ। ओके, त्यसकारण त यहाँनिर उनीहरू निराशामा भएको बेलामा परमेश्वरले उनीहरूलाई त्यही अवस्थामा छोड्नु भएन। ही रिमेम्बर्ड देम, द्याट्स वाइ ही सेन्ट द मेसेज अफ फोर्थ, द मेसेज अफ कम्फर्ट, द मेसेज अफ यु नो द बोल्ड मेसेज, साहसिलो सन्देश, सान्त्वनाको सन्देश। त्यसकारण प्रभुले दिँदै हुनुहुन्छ। किन? बिकज गड रिमेम्बर्स हिज पिपल। ही रिमेम्बर्स हिज प्रोमिसेस, वाट ही प्रोमिस्ड देम। सो यो पुस्तकको लेखक स्वयं को हुनुहुन्छ? जकरिया हुनुहुन्छ। एकको एक पदमा दारा राजाको दोस्रो वर्ष भनेको तपाईँले बुझ्नुभयो। दारा राजा 522 उनको राजशासन सुरु भयो। दोस्रो वर्ष भन्नाले हामी बुझ्छौँ उनको 2 वर्ष घटाउँदा 520। 8औं महिनामा परमप्रभुको यो वचन इद्दोका नाति बेरेक्याहका छोरा जकरिया अगमवक्ता कहाँ आयो। ओके, सो हामी एक पदमै हामी नाम पाउँछौँ। वचन बोल्ने र लेख्ने व्यक्ति को हुनुहुन्छ? स्वयं जकरिया अगमवक्ता हुनुहुन्छ। उनको बाजेको नाम पनि त्यहाँ उल्लेख गरिएको छ, इद्दो। अनि उनको बुवाको नाम बेरेक्याह र उनको नाम चाहिँ जकरिया। ओके, अब यो पुस्तक कसलाई सम्बोधन गरेर लेखियो? ओरिजिनल अडियन्स को हो? अब हामी पनि अडियन्स छौँ आज, तर त्यो समयमा ओरिजिनल्ली कसलाई चाहिँ एड्रेस गरेर यो पुस्तक लेखियो भन्दाखेरि बेबिलोनबाट छुटकारा पाएर यरुसलेममा बसोबास गर्न सुरु गरेका यहुदीहरूलाई नै यो पुस्तक सम्बोधन गरेर लेखिएको थियो। द ज्युज इन जेरुसलेम हु ह्याड रिटर्न्ड फ्रम देयर क्याप्टिभिटी इन बेबिलोन। ओके, बेबिलोनको बन्धनबाट छुटकारा पाएर यरुसलेममा बस्दै आएका यहुदीहरूलाई सम्बोधन गरेर लेखिएको थियो। किनभने उनीहरूलाई परमेश्वरले केही काम, केही जिम्मा दिनुभएको थियो अनि उनीहरूले त्यसलाई पुरा गर्नुपर्ने थियो। तर हामी देख्छौँ उनीहरू कता कता अलमल्ली। हामीले हिजो आज्ञाको पुस्तकमा पनि त्यसलाई हेऱ्यौँ। त्यसकारणले फेरि परमेश्वरले जकरियालाई समेत उनीहरूलाई उत्साह दिनको निम्ति चलाउनु भएको हामी पाउँदछौँ। सो हाग्गै, जकरिया र एज्राको सुरुको भागहरू, एज्राको सुरुका भागहरू हाग्गै र जकरियाको पुस्तकमा भएका कुराहरू एकअर्कासँग मेल खाने र एकअर्कासँग एकदमै रिलेटेड हामी देख्दछौँ। उनीहरू सँगसँगै, ओके, हाग्गै र जकरिया चाहिँ सँगसँगै
भविष्यवाणी गर्ने र उत्साह दिने अगमवक्ताहरू हुन्, किनभने समयकाल एउटै छ। अब रिटर्न डेट, ओके, यो पुस्तक लेखिएको मिति, यसमा दुईटा डेट आउँदछ। पहिलो चाहिँ 1 देखि 8 अध्यायसम्मका जो सन्देशहरू छ त्यो चाहिँ हामी अनुमान गर्दछौँ विशेष गरी 518 BC-तिर लेखिएको थियो, किनभने यहाँको कुरा र 9 देखि 14 अध्याय भएका कुराहरू फरक छ। ओके, सो 1 देखि 8 अध्यायमा भएका कुराहरू चाहिँ एप्रोक्सिमेटली 580 BC-मा यो लेखिएको थियो भने 9 देखि 14 अध्यायमा भएका कुराहरू चाहिँ लगभग एप्रोक्सिमेटली 480 BC-तिर लेखिएको अनुमान गरिन्छ। अब जकरिया चाहिँ लामो समय, अब 480सम्म उनी बाँचेको हामीले पाउँदछौँ इतिहासमा, बाइबलमा त लेखिएको छैन, तर जुन यो पुस्तकभित्रको सन्देश छ, त्यहाँको जुन लेखन शैली, जुन तरिकाहरू, जुन कुराहरू अपनाइएको छ, त्यसको आधारमा स्कलर्सहरूले यही कुरालाई पत्ता लगाएको छन् कि यो पुस्तक 2 अलग अलग समयमा लेखिएको थियो। लेख्ने व्यक्ति एउटै हुन् तर लेखेको समय चाहिँ डिफ्रेन्ट छ भन्ने कुरा हामी देख्दछौँ। ओके, अब यो पुस्तकमा भएको की पर्सन्सहरूको बारेमा विचार गर्दाखेरि हाग्गैको पुस्तकमा जो की पर्सन्सहरू थिए तिनै हुन् 2 जना। पहिलो चाहिँ राज्यपाल यरुबाबेल, अलरेडी मैले हाग्गैको पुस्तकमा उनको बारेमा भनिसकेँ, त्यसकारणले बस नाम मात्रै म अहिले दोहोऱ्याउँदैछु। मुख्य व्यक्तिहरू भनेको उनीहरूको बारेमा बढी पाउँछौँ, यरुबाबेल। दोस्रो चाहिँ पुजाहारी यहोशुको बारेमा हामी पाउँदछौँ। यी दुईटै व्यक्तिहरू हाग्गैको पुस्तकमा पनि थियो, किन दुईटै अगमवक्ताहरूले सेम समयमा अनि सेम पिपलहरूलाई नै उनीहरूले सन्देश दिएको कारणले गर्दा फरक मानिसहरू यहाँ छैनन्। ओके, अनि त्यसपछि की प्लेस पनि सेम हो, जस्तो हाग्गैको पुस्तकमा हामीले देख्यौँ यरुसलेम, यहाँ पनि हामी यरुसलेममा देख्छौँ। यरुसलेममा भएका मानिसहरू, त्यहाँकै जुन मन्दिर बनाउने कुरा छ त्यसैसँग सम्बन्धित कुराहरू नै हामी यो पुस्तकमा पनि देख्दछौँ। ओके, अब यो पुस्तकको मुख्य की वर्स, चाबी पद भनेको चाहिँ जकरियाको पुस्तक 9 अध्यायको 9 र 10 पदमा हामी देख्छौँ। त्यसलाई म पढ्नेछु। जकरिया 9को 9 र 10 पदमा यसरी लेखिएको छ, हे सियोनकी छोरी खुब रमाऊ, हे यरुसलेमकी छोरी जोरसित कराऊ, हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। हालेलुया, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। म एफ्राइमबाट रथहरू र यरुसलेमबाट जङ्गी घोडाहरू लैजानेछु र लडाईँको धनु भाँचिनेछ। उहाँले जाति जातिहरूलाई शान्तिको घोषणा गर्नुहुनेछ। उहाँको राज्य समुद्रदेखि समुद्रसम्मै र युफ्रेटिस नदीदेखि पृथ्वीको अन्तसम्मै हुनेछ। प्रेज द लर्ड, हालेलुया। सो यहाँ चाहिँ आउनुहुने मसीहको राज्यको विषयमा हामी देख्छौँ। अब यो समयमा जब जकरिया अगमवक्ताले भविष्यवाणी गरे, त्यसको 2वटा हामी अर्थ बुझ्छौँ। एउटा चाहिँ यो भविष्यवाणी येशूको शारीरिक आगमनमा, जब उहाँ मानिस बनेर पापी मानवलाई छुटाउनलाई, बचाउनलाई आउनुभयो, त्यो समयमा कतिवटा पुरा भएको छ भने कतिवटा चाहिँ उहाँको दोस्रो आगमनमा, जब उहाँ विजयी राजा भएर आउनुहुनेछ, त्यो समयमा पुरा हुनेछ। सो यसको 2वटा समयकाल छ पुरा हुने, है। यो 9को 9 र 10 पदमा भनेका कुरा, उहाँ तिमी कहाँ आउँदै हुनुहुन्छ र उहाँ कस्तो हुनुहुन्छ, उहाँको स्वभावको बारेमा, उहाँ धर्मात्मा हुनुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ अरे, उहाँ चाहिँ राइचियस हुनुहुन्छ। योर किङ कम्स टु यु राइचियस एन्ड भिक्टोरियस। ओके, राइचियस एन्ड भिक्टोरियस, धर्मात्मा र
विजयी। प्रेज द लर्ड। हाम्रो प्रभु विजयी प्रभु हुनुहुन्छ। वी आर अ चिल्ड्रेन अफ भिक्टोरियस गड। हामी विजयी परमेश्वरका छोराछोरीहरू हौँ। सो हामी पनि वी आर अल्सो भिक्टोरियस इन क्राइस्ट। हामी ख्रिस्टमा हामी पनि विजयीहरू हौँ। वी आर नट भिक्टिम नाउ बट वी आर अ भिक्टोरियस पिपल। हालेलुया। अब हामी पीडित होइन, अब हामी कठै बिचराका व्यक्ति होइनौँ। हामी कठै बिचरा पीडित चाहिँ जब संसारमा थियो तब हामी थियौँ, तर आज हामी भिक्टोरियस विजयी प्रभुसँग सम्बन्धित भएको कारणले गर्दा हामी पनि विजयी भएका छौँ। रोमीको पत्रमा भनिएको छ हामी विजयी मात्र होइन, विजयी भन्दा पनि महान। वी आर मोर देन कन्कोरर। विजयीहरू भन्दा पनि हामी महान, किनभने हाम्रो प्रभुसँग हाम्रो सम्बन्ध जोडिएको छ। आज संसारमा जसले आफूलाई विजयी सम्झिन्छन्, वी आर मोर देन देम। हामी उनीहरूभन्दा महान छौँ। र उहाँ एउटा गधाको बछेडामाथि आउने कुरा, यो चाहिँ हामीले देख्न सक्छौँ मत्ती 21 अध्यायमा जब येशू यरुसलेममा अन्तिम आइतबार, जसलाई पाम सन्डे पनि भनिन्छ, खजुरे आइतबार, त्यो आइतबार उहाँ गधाको बछेडामाथि चढेर जानुभयो। त्यहाँ यो भविष्यवाणी फुलफिल भएको छ। अनि दोस्रो चाहिँ 10 पदमा भएको कुरा, उहाँले लडाइँको धनुहरू भाँच्ने कुरा, अनि जाति जातिमा शान्तिको कुराहरू, सबै ठाउँमा उहाँको राज्य हुने कुराहरू हामी देख्छौँ। यो चाहिँ प्रभुको दोस्रो आगमनमा इट विल फुलफिल, यो चाहिँ पुरा हुनेछ। ओके, जकरिया 9:9 र 10 पदमा भनिएका कुराहरू चाहिँ एउटा चाहिँ येशूको शारीरिक जन्म र उहाँको सेवकाईको समय पुरा भयो भने दोस्रो चाहिँ उहाँको दोस्रो आगमनमा पुरा हुने कुराहरू हामी देख्दछौँ। अब यो पुस्तकको ब्लू प्रिन्टलाई, नक्सालाई विचार गर्दा यो पुस्तकमा 14वटा अध्यायहरू हामी देख्छौँ। अनि यहाँ पनि धेरै कुराहरू चाहिँ दर्शनहरूले भरिएको छ। अब हरेक दर्शनहरूको अर्थ खोल्नलाई हामीसँग समय पुग्दैन, तर मोटामोटी म तपाईँलाई जानकारी मात्रै दिँदैछु कि यहाँ के कुराहरू छन्। ओके, 2वटा भागमा इट इज डिभाइडेड इन्टु 2 पार्ट्स। यो 2 भागमा विभाजित छ। 1 देखि 14 अध्याय। पहिलो विभाजन छ द फर्स्ट डिभाइडेड, पहिलो जुन छुट्टिएको भाग छ त्यो हो मन्दिर निर्माणको समयमा सन्देशहरू। 1 अध्यायको 1 देखि 8 अध्यायको 23सम्म, यानि कि 1 देखि 8 अध्यायसम्म हामी देख्दछौँ मेसेजेस वाइल रिबिल्डिङ द टेम्पल। मन्दिर जब बन्दै थियो त्यो समयमा दिएका सन्देशहरू। अब 1 देखि 8 अध्यायमा अघि मैले तपाईँलाई भने नि 1 देखि 8सम्मको कुरा लेखिएको समय र 9 देखि 14को कुरा फरक भनेका नै हो। विषयवस्तु फरक भएको कारणले लेखन समय पनि फरक भनेर अनुमान गरिएको छ। सो मन्दिर निर्माणको समयमा उनीहरूलाई दिएको सन्देशहरू भनेको चाहिँ हामी त्यही देख्दछौँ कि त्यहाँ चाहिँ निराशित भएका, डराएर बसेका यहुदीहरूलाई जकरियाले ही इन्करेज द पिपल। ओके, मानिसहरूलाई उनले उत्साह दिएका छन्। तिमीहरूको पापदेखि, तिमीहरूको गिल्टी कन्सियसदेखि तिमीहरू फर्केर आउनुपर्छ अनि कामलाई फेरि तिमीहरूले सुरु गर्नुपर्छ भन्ने प्रकारको कुराहरू यहाँ जकरियाले बताएको हामी पाउँदछौँ। अनि यहाँ चाहिँ विभिन्न प्रकारको चित्रमय भाषाहरू, दर्शनका कुराहरू त्यहाँ चाहिँ बताइएको छ। अब तपाईँले 1 अध्याय 2 अध्यायमा हेर्नुभयो भने त्यहाँ दर्शनका कुराहरू देख्नुहुन्छ हैन। 3 अध्यायमा पूजाहारीको बारेमा त्यहाँ कुरा गरिएको छ, यानि कि उनीहरू सिद्ध भइसकेको छैन, उनीहरू अझै पनि सम्झौतावादी हुँदैछन् भन्ने कुराहरू। ओके, 4 अध्यायमा फेरि त्यहाँ जैतुनको रुख र सुनौलो सामदानको विषयमा त्यसले इस्राएलीहरूलाई नै देखाउँदैछ। अनि त्यसपछि 5 अध्यायमा चाहिँ उनले एउटा दर्शन देखेको छ, उडिरहेको चर्मपत्रका कुराहरू अनि विभिन्न दर्शनहरू यहाँ हामी देख्छौँ, जसले चाहिँ के हुँदैछ यहुदीहरूलाई, अघि नै मैले भने एपोक्यालिप्टिक लिटरेचर भनेकै यही हो, दर्शनहरूद्वारा चित्रमय आलङ्कारिक भाषाहरू प्रयोग गरेर उनीहरूलाई प्रभुमा इन्करेज गर्ने उद्देश्यले यो कुराहरू भएको छ। सरल रीतिले कुनै कुरा भन्दा
कुनै चित्रबाट, कुनै दर्शनबाट, कुनै प्रिन्सिपलबाट त्यो कुरा बताइयो भने त्यसले झन् ठुलो इम्प्याक्ट ल्याउने गर्दछ। सो परमेश्वरले कतिपटक विभिन्न प्रकारको चित्रमय भाषाहरू, दर्शनहरू चलाउनु भयो। त्यसको अर्थ यो होइन कि त्यहाँ जस्तो बताइएको छ त्यस्तै हुनेछ। त्यो केवल हामीलाई सन्देश दिनको लागि बुझाइएका कुराहरू, उपकरणहरू मात्रै हो। ओके, कति मान्छेले लिटरल्ली हरेक कुराको व्याख्या गर्छ, त्यो झुटो शिक्षा बन्छ। त्यसले गर्दा परमेश्वरले जब पनि कुनै दर्शनको चित्रमय कुराहरू दिनुहुन्छ भने लिटरल्ली त्यही कुरा हुनुपर्छ भन्ने होइन, त्यसले दिन खोजेको मेसेजलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। ओके, यो एउटा नियम, तरिका हो। जब पनि हामी बाइबलमा भएको सपना र दर्शनहरूको अर्थ खोल्छौँ, लिटरल्ली त्यसलाई जस्तो लेखिएको छ त्यस्तो व्याख्या गर्यो भने त्यसले फेरि अर्को नयाँ सिद्धान्त ल्याउन सक्छ। त्योमा एकदम त्यो चाहिँ घात हुनसक्छ। परमेश्वरको वचनलाई त्यसले फेरि मोड्न सक्दछ। त्यसमा जहिले पनि वचन व्याख्या गर्दाखेरि त्यसले दिन खोजेको मेसेज के हो, वाट इज द मेसेज, त्यो चाहिँ फोकस गर्नुपर्छ। अनि दोस्रो हामी देख्छौँ, दोस्रो विभाजन, मन्दिर निर्माण पूर्ण भएपछि आएका सन्देशहरू 9 देखि 14 अध्यायमा देख्दछौँ। ओके, 9 देखि 14 अध्यायमा चाहिँ जब मन्दिर बनिसक्यो त्यसपछि चाहिँ सन्देश आएको छ। मेसेजेस आफ्टर कम्प्लिटिङ द टेम्पल, मन्दिर बनिसकेपछि आएका त्यहाँनिर सन्देशहरू चाहिँ 9 देखि हामी त्यहाँ देख्छौँ। त्यहाँ चाहिँ अब विशेष गरी यहाँ चाहिँ भविष्यमा हुने प्रकारका प्रभुको राज्यको विषयमा, प्रभुद्वारा आउने जुन एक प्रकारको आशिष छ, उहाँले दिनुभएको जुन आशाका कुराहरू छ, त्यो विषयमा यहाँ बढी सन्देश हामी पाउँदछौँ। अब यसको साथसाथै हामी मुख्य विषयहरूमा पनि जाउँ, मेगा थिम्सहरूमा। अब यो पुस्तकमा भएका मेगा थिमहरूको विचार गर्दा 4वटा मुख्य विषयहरू हामी यहाँ पाउँछौँ। हामी छिटो छिटो गरेर यसलाई पनि आज कभर गर्नेछौँ। मुख्य विषयहरूमा पहिलो चाहिँ हामी देख्छौँ गड्स जेलसी, परमेश्वरको। अब जेलसी भन्ने शब्द चलाउनु त्यति राम्रो होइन, तर यसलाई हामी सकारात्मक वेमा हेर्छौँ, परमेश्वरको ईर्ष्या। द्याट मिन्स परमेश्वर पनि ईर्ष्या गर्ने परमेश्वर हुनुहुन्छ, र तर उहाँलाई ईर्ष्या गर्ने हक छ, किन उहाँ सत्य हुनुहुन्छ र उहाँ एकमात्र बुवा हुनुहुन्छ। यदि उहाँको छोराछोरी अन्यत्र लागे भने उहाँको मन दुख्छ। त्यसकारण उहाँले के गर्नुहुन्छ, ईर्ष्या गर्नुहुन्छ, भन्नुहुन्छ मलाई बाहेक अरू कसैलाई पनि आराधना नगर। मानिसहरूले वर्षौँदेखि अगमवक्ताको सन्देशलाई इन्कार गरेको कारण परमेश्वर दुखित हुनुहुन्छ। ओके, तिनीहरू अनाज्ञाकारिता नै तिनीहरूको समस्या थियो। मानिसहरूको समस्या जुन थियो त्यो चाहिँ अनाज्ञाकारिता थियो, जुन उनीहरूको डिसओबिडियन्स लाइफ थियो। डिसओबिडियन्स वाज द रुट अफ देयर प्रब्लम्स। ओके, उनीहरूको जरा नै, समस्याको जरा नै के थियो, अनाज्ञाकारिता थियो। एन्ड द कज अफ देयर मिसेरी, र तिनीहरूको दुःखको कारण पनि के थियो, अनाज्ञाकारिता थियो। परमेश्वरले उनीहरूको भक्तिको निम्ति ईर्ष्या गर्नुहुन्छ, र उनीहरूको मात्र होइन, हाम्रो पनि। आज हामी कसलाई हाम्रो भक्ति देखाउँदैछौँ, गड इज लुकिङ। अनि उहाँ चाहिँ ईर्ष्या गर्ने प्रभु हुनुहुन्छ। ओके, जेलस गर्ने प्रभु, किनभने उहाँ चाहनुहुन्छ सम्पूर्ण भक्ति, 100% हाम्रो प्रेम चाहिँ हामीले परमेश्वरलाई नै देखाउनुपर्छ। इस्राएलीहरूको जस्तो सर्वनाश हटाउन, उनीहरूको जस्तो स्वभावलाई, उनीहरूले चालेको कदमलाई हामीले इन्कार गर्नुपर्छ। उनीहरूमाथि सर्वनाश आयो किनभने तिनीहरूले परमेश्वरलाई भक्ति देखाएनन्, त्यसकारण उनीहरूमाथि सर्वनाश आयो। तर हामी चाहिँ आज त्यसबाट सिक्नुपर्छ। हामी चाहिँ प्रभुलाई भक्ति देखाउने जीवन जिउनुपर्छ। झुटा अगमवक्ताहरूको शिक्षालाई इन्कार गरी प्रभुतर्फ मन लगाउनु आवश्यकता छ। झुटा अगमवक्ताहरूको काम के हो, मानिसहरूको जुन प्रभुप्रति लागेको भक्तिपूर्ण जीवनलाई मोडेर, डाइभर्ट गरेर अन्यत्र कुराहरूमा उनीहरूलाई डाइभर्ट गर्ने, कन्सन्ट्रेट गर्ने र उनीहरूलाई मिसलिड गर्ने काम चाहिँ झुटा अगमवक्ताहरूको काम हो। त्यसलाई हामीले इन्कार गर्नुपर्छ। आजको समयमा पनि धेरै झुटा शिक्षाहरू आइसकेको छ, जोदेखि हामी होसियार हुनुपर्दछ। प्रभुमा 100% मन लगाई, उहाँलाई साँचो हृदयले प्रेम गरी
अरूलाई पनि सही बाटोमा डोर्याउने लक्ष्य आज हामीले बोक्नु पर्दछ। किनभने हाम्रो परमेश्वर ईर्ष्या गर्ने परमेश्वर हुनुहुन्छ। ओके, उहाँ चाहिँ डाहा गर्ने, ईर्ष्या भन्दा डाहा भन्ने शब्द चलाऊ, उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ अनि उहाँलाई डाहा गर्ने अधिकार छ, डाहा गर्ने अधिकार छ। यदि एउटा श्रीमान र श्रीमती जोडिनु भएको छ र मानिलिनु श्रीमान चाहिँ अर्कै केटीसँग लाग्यो भने श्रीमतीले डाहा गर्छ, मेरो श्रीमान किन अर्कोसँग लाग्दैछ जबकि म हो उहाँको, अथवा श्रीमती अरूसँग लाग्यो भने श्रीमानलाई डाहा हुन्छ। त्यस्तै परमेश्वर सत्य हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो एकमात्र आत्मिक पति हुनुहुन्छ, उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। त्यसकारण हामी अन्यत्र लाग्दाखेरि उहाँलाई दुःख लाग्दछ, त्यसकारण उहाँ डाहा गर्नुहुन्छ। दोस्रो हामी यो पुस्तकमा देख्ने मेगा थिम भनेको रिबिल्ड द टेम्पल। यसलाई हामीले हागेको पुस्तकमा अलरेडी हेरिसकेका छौँ, त्यसकारण म सरसर्ती यसको बारेमा अलिकति बताउँछु। मन्दिरको पुनर्निर्माणको विषयमा हामी यो पुस्तकमा देख्छौँ। यहुदीहरू निरुत्साहित भएका हामी देख्दछौँ। ओके, द ज्युज वर डिस्करेज्ड। उनीहरू बन्धुवाईबाट स्वतन्त्र भए तापनि मन्दिर निर्माणमा चाहिँ रुकेका थिए। वास्तवमा उनीहरूलाई परमेश्वरले फर्काइ ल्याउनुको उद्देश्य नै के थियो? मन्दिर बनाउनु हो। येट द टेम्पल वाज नट कम्प्लिटेड। ओके, अहिले पनि उनीहरूले मन्दिर बनाउने कामलाई पूर्ण गर्न सकेनन्। हामीले अलरेडी हेरिसक्यौँ, उनीहरू आफ्नो घर बनाउनतिर लागेका थिए आगेको पुस्तकमा। सो जकरिया इन्करेज्ड देम टु बिल्ड द टेम्पल अफ गड। परमेश्वरले काम गर्नेहरूलाई सुरक्षा दिनुहुन्छ र आफ्नो आत्माद्वारा शक्तिशाली बनाई उनीहरूलाई अगाडि बढाउनु पनि हुन्छ भन्ने कुरा हामी यो पुस्तकमा उनले दिएको सन्देश हामी पाउँछौँ। कतिवटा काम चाहिँ हाम्रो शक्तिमा, हाम्रो बलमा मात्र नभई हामी परमेश्वरको शक्ति र उहाँको बलमा मात्रै गर्न सक्छौँ भन्ने कुरा यहाँनिर हामी बताएको छ। त्यस कारण एक ठाउँमा के लेखेको छ? न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। जकरिया 4:6 त्यही भनेको छ, न त बलले न शक्तिले, तर मेरो आत्माले। हालेलुया। केवल परमेश्वरको आत्माद्वारा मात्रै कतिवटा कुरा हामी गर्न सक्छ र हामीलाई चाहिने सुरक्षा पनि मिल्न सक्दछ। हामी जब उहाँलाई प्रेम गर्छौँ त्यसको मतलब यो हो कि हामी उहाँको कामलाई पनि पुरा गर्नु पर्दछ। इफ वी लभ आवर गड देन वी सुड डन द वर्क, द टास्क विच इज गिभन टु अस। जुन काम हामीलाई दिएको छ त्यसलाई पुरा गर्नु खाँचो छ। इफ वी लभ आवर गड, यदि परमेश्वरलाई प्रेम गर्छौँ भने त्यसको लागि पवित्र आत्माले पनि हामीलाई सहायता गर्नुहुन्छ र हामीलाई उहाँको खाँचो पर्दछ। परमेश्वरले आफ्नो आत्माद्वारा हामीलाई के गर्नुहुन्छ? शक्तिशाली बनाउनुहुन्छ। God will empower us with His Holy Spirit. हालेलुया। आज परमेश्वरले दिनुभएको काम पुरा गर्नको निम्ति हामीलाई शक्ति दिने चाहिँ स्वयं परमेश्वरको आत्मा हुनुहुन्छ। The Holy Spirit will empower us to fulfill the given task. ओके, तेस्रो थीम हामी पाउँछौँ, त्यो हो राजा आउँदै हुनुहुन्छ। The king is coming. Praise the Lord. Our King Lord Jesus Christ is coming soon. राजा मसीहा आउँदै हुनुहुन्छ र उहाँले हामीलाई पापबाट पूर्ण छुटकारा दिई नयाँ राज्य स्थापना गर्नुहुन्छ भन्ने कुरा हामी यस पुस्तकमा पाउँछौँ। उहाँले राज्य स्थापना गर्नुहुनेछ, शत्रुहरूलाई जित्नुहुनेछ। ओके, उहाँले गर्ने कामहरू हामी देख्छौँ। He will establish His kingdom and He will conquer all His enemies. Who is His enemies? The devil, the Satan is His enemies. So God will conquer all His enemies. He will, actually when He died on cross, He defeated the Satan and his wicked angels. But at last, in His second coming, He will completely, destroy them and He will establish His kingdom. र सारा पृथ्वीमा उहाँले राज गर्नुहुनेछ। He will rule over all the earth.
हरेक कुरा एक दिन उहाँको प्रेमिलो र प्रेम र शक्तिको अधीनमा हुनेछ। एभ्रिथिङ विल कम अन्डर हिज लभ एन्ड हिज अथोरिटी। कुनै पनि कुरा परमेश्वरको उपस्थितिदेखि भाग्न सक्दैन, अलग रहन सक्दैन। सबै कुरा परमेश्वर पिताले अब पुत्र येशूको अधीनमा गर्नुभएको छ। सो येशू ख्रिस्ट एक दासको रूपमा आएर हाम्रो निम्ति मर्नुभयो। उहाँ एक समय, अब आउने समयमा एक विजयी राजाको रूपमा हामीलाई लिन आउँदै हुनुहुन्छ। दुईवटा रूप हामी देख्छौँ। प्रभु येशू जब संसारमा आउनुभयो दासको रूपमा आउनुभयो, ओके, द मसाया केम एज अ सर्भेन्ट टु डाई फर अस, बट ही विल रिटर्न एज अ भिक्टोरियस किङ एट द एन्ड टाइम। अन्तको समयमा चाहिँ उहाँ एउटा विजयी राजाको रूपमा तरबार लिएर सेतो घोडामा सवार भएर उहाँ आउनुहुनेछ। त्यो समयमा उहाँले शान्तिको सेवा गर्नुहुनेछ। त्यो चाहिँ 1000 वर्षको समयकाललाई देखाउँछ। उहाँको अगुवापन मुनि समर्पण गरी उहाँको विजयी आगमनको निम्ति हामी तयार हुन सकेका हौँ। लेट अस सबमिट आवरसेल्फ टु हिज लिडरशिप एन्ड लेट अस बी रेडी फर द किङ्स ट्रायम्फेन्ट कमिङ। हिज ट्रायम्फ, किङडम, उहाँको विजयी राज्यको निम्ति हामी तयार हुन सकौँ। आफैलाई हामी त्यसको निम्ति समर्पण गर्न सकौँ। हालेलुया। चौथो मेगा थिम हामी यो पुस्तकमा पाउँछौँ, त्यो हो परमेश्वरको सुरक्षा, गॉड्स प्रोटेक्सन। ओके, जकरियाको समयमा परमेश्वरको योजना विरोध धेरै थियो र उनले भविष्यको समयमा हुने समस्याको बारेमा पनि यस ठाउँमा भविष्यवाणी गरेको छ। यहाँ दुई किसिमको समस्या छ। एउटा चाहिँ त्यो प्रेजेन्ट टाइममा पनि अलरेडी मैले तपाईँलाई पृष्ठभूमि बताइसकेँ। गएको निर्वासन पछि फर्केर आउँदा के भयो, उनीहरू जब मन्दिर बनाउन सुरु गरे, त्यहाँ धेरै विद्रोह र धेरै उनीहरूको अपोजिसनमा मानिसहरू खडा भएको हामी देख्छौँ। अनि त्यस्तै गरी भविष्यमा पनि परमेश्वरका जनहरूको विरोधमा धेरै समस्या र खतरा सतावटहरू आउनेछ भन्ने विषयमा पनि जकरियाले भविष्यवाणी गरेको हामी पाउँछौँ। परमेश्वर मानिससँगको आफ्नो करारलाई सदा स्मरण गर्नुहुन्छ। ही रिमेम्बर्स द कोभेनेन्ट विच ही ह्याड मेड विथ पिपल। मानिससँग उहाँले जुन करार बाँध्नु भएको छ त्यो करारलाई उहाँले के गर्नुहुन्छ, याद गर्नुहुन्छ, स्मरण गर्नुहुन्छ। यसकारण उहाँले समय समयमा आफ्नो सुरक्षाको बाहुबल पसार्नुहुन्छ। त्यो समयमा पनि समस्याको घडीमा परमेश्वरले विजय दिनुभयो र आउनेवाला समस्याको समय पनि प्रभुले आफ्नो पुत्रद्वारा विजयलाई पठाउनु हुनेछ। उहाँले आफ्नो मानिसहरूलाई वास्ता गर्नुहुन्छ र सांसारिक शक्तिको दबावबाट छुटाउनु पनि हुनेछ। हालेलुया। ओके, परमेश्वरले आफ्ना मानिसहरूलाई सम्हाल्ने, He cares for His people and He will deliver them for all the world powers that oppress them. उनीहरूलाई समस्या बनाउने हर प्रकारको सांसारिक शक्तिबाट उहाँले छुडाउनु हुनेछ। ओके, परमेश्वर आफ्नो प्रतिज्ञाहरूलाई याद गर्ने परमेश्वर हुनुहुन्छ। He remembers the promises. उहाँले आफ्नो प्रतिज्ञाहरूलाई स्मरण गर्नुहुन्छ। त्यसकारण हामी आज कन्ज्युम भस्म भएका छैनौँ। उहाँलाई प्रेम गर्दा सायद हाम्रो शारीरिक जीवनमा केही सङ्कष्ट त हुन्छ होला केही समयको लागि, तर हाम्रो अनन्तीय गन्तव्य चाहिँ सुरक्षित गरिएको छ। हालेलुया। ओके, वी नीड नेभर fear our ultimate destiny if we love and obey Him. Although our bodies may be destroyed, सायद हाम्रो शरीरमा केही हानि हुन्छ होला, यो शरीर टुट्छ होला, तर हाम्रो अन्तिम गन्तव्य चाहिँ सुरक्षित छ। हामी त्यसलाई प्रेम गरौँ र त्यसको निम्ति आफैलाई तयार गरिरहौँ। त्यो हो अनन्त जीवन, त्यो हो प्रभुको दोस्रो आगमन। आवर लर्ड जिजस इज कमिङ सुन। अनि उहाँले हामीलाई सबै कुराबाट छुटकारा दिनुहुनेछ। परमेश्वरले आजको क्लासबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। अनि यो
बाइबल सर्वेलाई आजको लागि हामी यति नै राख्नेछौँ। भोलि फेरि हामी अर्को नयाँ पुस्तकको साथमा अघि बढ्नेछौँ। अनि अलिकति म छिटो छिटो दौडिँदैछु किनभने हामी अलिकति स्लो नै भएको जस्तो मैले फिल गर्दैछु। अब जुन कुरालाई एकदमै एम्फसाइज गर्नुपर्छ, जोड दिनुपर्छ त्यसलाई गर्नेछौँ। तर जति कुरा रिपिटेसन्स हुँदैछ त्यसलाई हामी अलिकति छिटो छिटो गर्ने कोसिस गर्नेछौँ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।